नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ दर्शकबिन स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिकाले आफ्नो बाह्रौँ अधिवेशन सञ्चालनको सुरुवात गरेको छ काठमाडौँ महानगरपालिकाको बाह्रौँ अधिवेशनको पहिलो बैठक सम्पन्न भएको छ यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछु काठमाडौँ महानगरपालिका नगरसभाको बाह्रौँ अधिवेशन सुरु भएको छ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको नगरसभाको बाह्रौँ अधिवेशनको पहिलो बैठक सम्पन्न भएको छ कार्यपालिकाको बैठकबाट पेश भएका विभिन्न प्रस्तावहरू छलफलका लागि बाह्रौँ अधिवेशनमा पेश भएका छन् अधिवेशनको कार्यसूची बैठकका सचिव तथा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले प्रस्तुत गर्नु भएको थियो चालु आर्थिक वर्ष उनासी असीको बजेट तथा कार्यक्रममा संशोधन प्रस्ताव प्रस्तुत गर्ने छलफल गर्ने कार्यतालिका छ कार्यसूची छ र दोस्रोमा लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्ने र छलफल गर्ने विषय छ त्यसै गरिकन सतहत्तर अठहत्तरको लेखा परीक्षण प्रतिवेदनले नियमित गर्न औँलाएका बेरिजुहरू नियमित गर्ने विषय प्रस्तुत हुन्छ र केही विधेयकहरू काठमाडौँ महानगरपालिकाका केही विधेयकहरू नयाँ विधेयकहरू काठमाडौँ महानगरपालिका नगर प्रहरी विधेयक दुई हजार उनासी त्यसै गरिकन काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक दुई हजार उनासी यो नयाँ विधेयकको रूपमा यहाँ प्रस्तुत हुन्छ विधेयकको प्रस्तुत चाहिँ हाम्रो विधायन समितिको संयोजकले गर्नुहुनेछ त्यसै गरिकन काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमनयन दुई हजार सतहत्तरलाई चाहिँ संशोधन गर्ने केही प्रावधानहरू तिन महले प्रावधानहरू पनि यहाँ प्रस्तुत हुन्छ आजको कार्यसूची अनुसार त्यसै गरिकन काठमाडौँ महानगरपालिका वातावरण <स्तुत्त्ता था> तथा प्राकृतिक स्रोत संरक्षण दुई हजार सतहत्तरलाई संशोधन गर्न बनेको विधेयकमा पनि केही संशोधन प्रस्तावहरू अधिवेशनमा महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले कार्यसूचीमा रहेको पहिलो प्रस्ताव चालु आर्थिक वर्ष दुई हजार असी असीको संशोधित बजेट तथा कार्यक्रम बैठकमा प्रस्तुत भएको थियो सार्वजनिक निर्माण क्षेत्र कार्यक्रम अन्तर्गत कुल रु आठ अर्ब एकतिस लाख चौतिस हजार रकम विनियोजन भएकोमा विनियोजित रकममा रु नौ करोड उन्चास लाख सत्तरी हजार न्यून संशोधन गरी जम्मा रु सात अर्ब नब्बे करोड एकासी लाख चौसठी हजार कायम गरिएको छ दुई सामाजिक विकास क्षेत्र अन्तर्गत रु चौवालिस करोड बाह्र लाख बजेट विनियोजनमा विनियोजन भएकोमा रु बिस करोड थप गरी जम्मा रु चौसठी करोड बाह्र लाख कायम गर्न प्रस्ताव गरेकी छु तिन स्वास्थ्य तथा पशु सेवा कार्यक्रमतर्फ सन्ताउन्न करोड तिन लाख चौवालिस हजार विनियोजन गरिएकोमा रु सत्र करोड अठसाठी लाख रकम थप गरी कुल रु चौहत्तर करोड एक एकहत्तर लाख चौवालिस हजार कायम गर्न संशोधन प्रस्ताव पेस गरेकी छु चार वातावरण तथा कृषितर्फ रु छप्पन्न करोड पन्ध्र लाख बयानब्बे हजार रकम विनियोजन भएकोमा रु एक करोड पाँच लाख तिस हजार रकम न्यून गरी रु पचपन्न करोड दस लाख बासठी हजार रकम कायम गर्न प्रस्ताव गरेकी छु काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष दुई हजार उनासी असीमा पारित भएको बजेट कार्यान्वयनको छ महिनाको समीक्षा गरे पश्चात केही कार्यक्रमहरूमा परिमार्जन आवश्यक देखिएको उपप्रमुख डङ्गोलले सभामा प्रश्न पार्नु भएको थियो काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष दुई हजार उनासी अस्सीको बजेट तर्जुमा गर्दा नेपालको संविधान प्रचलित कानुन नगरसभाबाट दुई हजार उनाअसी असारबाट पारित आर्थिक वर्ष दुई हजार उनासी अस्सीको नीति तथा कार्यक्रम सङ्घ र प्रदेश सरकारको अवलम्बन गरेका नीति कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको थियो बजेट कार्यान्वयनको छ महिनाको अवधि समीक्षा गर्दा केही कार्यक्रमहरूमा परिमार्जन आवश्यक देखेकोले यो संशोधन प्रस्ताव पेस गरेको बेहोरा सम्मानित सभा सदस सदस्य सम्मानित सभा समक्ष अनुरोध पनि गर्न चाहन्छु यो संशोधन प्रस्ताव स्वीकृत भई कार्यान्वयन आए पश्चात् काठमाडौँ महानगरपालिकाको बजेट कार्यान्वयनमा थप सुधार आउने अपेक्षा गरेकी छु काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिका अन्तर्गतको लेखा समितिका संयोजक गायत्री पुडा सैनीले लेखा समितिको प्रतिवेदन र आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा लेखा परीक्षणको प्रतिवेदनको नियमित गर्न औल्याइएका बेरुजुहरू नियमित गर्ने प्रस्ताव पेश गर्नु भएको थियो काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरसम्मको जरिवाना जम्मा बेरुजुको रु चार अर्ब अडचालिस करोड एकचालिस लाख बयासी हजार रहेकोमा यस वर्ष समायोजनको सम परीक्षणबाट फर्छटे एवं यो वर्ष कायम भएको समेत हालसम्मको अध्यावधिक बेरुजु रु तिन अर्ब पचासी करोड सात लाख पैँतालिस हजार रहेको छ उक्त बेरुजुमध्ये महालेखा परीक्षकको कार्यालयको मिति दुई हजार उनासी छ नौको प रु तेह्र करोड साठी लाख छ हजार असुली प्रमाण सङ्कलन तथा पुष्ट्याईको आधारमा सम्परीक्षण भई कायम रहेको बेरु रु बेरुजु रु तिन अर्ब त्रियासी करोड अठसट्ठी लाख साठी मध्ये आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरसम्मको नियमित गर्नुपर्ने बेरुजुको प्रमाण सङ्कलन पुष्ट्याई तथा जवाब प्राप्त भएको रु पैँसठी करोड एकचालिस लाख आठ सय तेह्रको विवरण शक्ति सहित उक्त बे बेरुजु नियम गराउन लेखा समितिको समितिमा पेस भए भएकोमा समितिमा छलफल भई नियमित गराउन उपयुक्त ठानिएकोले उक्त बेरुजु रकम नियमित गराउन स्वीकृतिका लागि लेखा समितिको सिफारिसमा सिफारिससहित यस नगर सभा सम, समक्ष पेस गरेका छौँ काठमाडौँ महानगरपालिकाका नगर कार्यपालिका अन्तर्गतको सुशासन समितिका संयोजक ख्यामराज तिवारीले काठमाडौँ महानगरपालिकाको विद्यमान संगठन संरचना र कार्यविवरणमा समसामयिक संशोधन गर्ने प्रस्ताव पेश गर्नु भएको थियो काठमाडौँ महानगरपालिकाको नगरसभाको सम्बत दुई हजार सतहत्तर साल फागुन छब्बिस गते काठमाडौँ महानगरपालिकाको सङ्गठन संद्चन संरचना स्वीकृत दरबन्दी र पदाधिकारी तथा प्रशासनिक इकाइहरूको कार्यविवरण दुई हजार सतहत्तर पारित गरी कार्यान्वयनमा रहेको छ सभाका अध्यक्षज्यू सङ्गठन संरचना कार्यान्वयनका क्रममा केही विषयहरू संशोधन तथा थपघट गर्नुपर्ने आवश्यकता देखिएकोले स्थानीय सेवा सङ्गठन तथा सञ्चालन अध्यादेश दुई हजार उनासीको दफा पाँचको उपथभा पा एक बमोजिम प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा गठित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति र सुशासन समितिको निर्णयका आधारमा यो सम्मानित सभा समक्ष यो संशोधन प्रस्ताव पेश गरेको छु संशोधन प्रस्तावको विस्तृत विवरण सहितको प्रति सभाका सम्मानित सदस्यहरू समक्ष पेश गरिसकेको छ काठमाडौँ महानगरपालिकाको कार्यपालिका अन्तर्गत रहेको विधायन समितिका संयोजक मचा राजा महर्जनले सभामा रहेका कार्यसूचीको क्रम सङ्ख्या चारमा रहेका छवटा विधेयक प्रस्तुत गर्नु भएको थियो काठमाडौँ महानगरपालिका नगर प्रहरी विधेयक दुई हजार उनासी यो यहाँ सबैलाई थाहा छ हाम्रो काठमाडौँ महानगरपालिका वर्तमान अवस्थामा एउटा जुन बलको रूपमा नगर प्रहरी बल गठन गरेको छ हामीले अहिले यसलाई हामीले सहरी सुविवस्था विभाग अन्तर्गत राखेर यसलाई चाहिँ परिचालन गरिरहेको अवस्था छन् र यो कसरी अगाडि बढ्ने र यसले अहिले काम गर्दै जाँदाखेरि विभिन्न कठिन कोती, कठिन हरू चाहिँ उसले चाहिँ छ त्यो फेस गर्नु परिरहेको अवस्था हामीले सुनिरहेका छौँ र जस्तै भनौँ यो फुटपाथ नियन्त्रणदेखि लिएर अन्य विभिन्न कामहरू गर्दै जाँदाखेरि कानुनमा टेकेर गर्नुपर्ने अवस्था भएकोले नगर प्रहरी बलले अब केमा टेकेर काम गर्ने त भनेर भन्दाखेरि हामीसँग कानुनको चाहिँ ग्याप चाहिँ यहाँ देखिरहेको अवस्था भएकोले यो नगर प्रहरी विधेयक चाहिँ यहाँ चाहिँ प्रस्तुत गरेको छ अधिवेशनमा पेश गरिएका दुईवटा नयाँ विधेयक काठमाडौँ महानगरपालिका नगर प्रहरी विधेयक र महानगरपालिका सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक दुई हजार उनासी हलफलका लागि पेश गरिएको छ यसै गरी काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन ऐन दुई हजार सतहत्तरलाई संशोधन गर्ने प्रावधान महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन दुई हजार सतहत्तरलाई संशोधन गर्न बनेको विधेयक काठमाडौँ महानगरपालिकाको यसै आर्थिक वर्षमा जारी भएको आर्थिक ऐन दुई संशोधनमा केही संशोधन प्रस्तावहरू अधिवेशनमा पेश भएका छन् दुईवटा नयाँ विधेयक चारवटा ऐन संशोधन र दुईवटा नीतिगत निर्णयसहित बजेट संशोधन सम्बन्धी प्रस्ताव अधिवेशनमा पेश भएका छन् भने नगरसभाको बाह्रौँ अधिवेशनको दोस्रो बैठक माघ छ गते बस्ने भएको छ दर्शक बहिनी यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी विदा चाहन्छु नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार